ओके। हामी थोरै अब यो आज गर्न लागेको प्र्याक्टिकल भनेको एमेजन EC2 को बारेमा हो। अब यो के रहेछ भनेर बुझौँ। अब हामीले स्टडी गरेका छौँ यो इलास्टिक कम्प्युट क्लाउड भनेको के हो भनेर मैले फर्स्ट क्लासमा पनि यसको बारेमा थोरै केही कुराहरू चर्चा गरेको थिएँ। अब यसबारे बुझ्नुभन्दा अगाडि हामीले के बुझौँ भने एमेजनले हामीलाई डिफ्रेन्ट टाइपको डोमेन सर्भिसहरू प्रोभाइड गराइरहेको छ। अब यो डोमेन सर्भिसहरू कुन कुन हुनसक्छ त? जस्तो कि हामीले के भन्छौँ भने एमेजनले आफ्नो सर्भिस युजरलाई कुनै पनि त्यो किसिमको समस्या नआओस् भनेर डिफ्रेन्ट खालको डोमेन सर्भिसहरू प्रोभाइड गराइरहेको छ। जस्तो कि सुरुमा भनेको कम्प्युटेसन सर्भिस प्रोभाइड गरिरहेको छ, कम्प्युट सर्भिस। अर्को भनेको स्टोरेज डोमेन, स्टोरेज पनि एउटा डोमेन हो, एउटा डोमेन हो। त्यसपछि माइग्रेसन एउटा डोमेन हो, सेक्युरिटी एउटा डोमेन हो, डाटाबेस एउटा डोमेन हो। यो सबै चिजको डोमेनको फ्यासिलिटीहरू चाहिँ हामीलाई के गरिरहेको छ त, यो क्लाउड सर्भिसको थ्रुबाट एमेजनले प्रोभाइड गराइरहेको छ। अब हामीले बुझ्नुपर्ने कुरा के छ त, EC2 कुन डोमेनसँग रिलेटेड छ? EC2 भनेको हाम्रो कम्प्युट डोमेनसँग रिलेटेड छ। EC2 भनेको कम्प्युट डोमेनमा आउने रहेछ र यहाँनिर हामीले यसको डिफिनेसन हेर्न सक्छौँ। दिस सर्भिस प्रोभाइड सेक्योर एन्ड रिसाइजेबल कम्प्युट क्यापासिटी टु द क्लाउड। अब यसको मतलब के हो भने यसले हामीलाई के सर्भिस प्रोभाइड गराइरहेको छ त, एकदमै सेक्योर्ड र रिसाइजेबल कम्प्युट क्यापासिटी चाहिँ हाम्रो कुनै पनि सर्भिस हामीले त्यहाँ युज गरिरहेका छौँ भने त्यो किसिमको हामीलाई फ्यासिलिटी प्रोभाइड गराइरहेको छ। अब हामीले यहाँनिर रिसाइजेबल भन्ने यो वर्डबाट के बुझ्नु पर्यो? अब यहाँनिर इलास्टिक वर्ड पनि छ, रिसाइजेबल पनि छ। अर्थात् हामीले जब कुनै पनि सर्भिसहरू प्रोभाइड गरिरहेका, हामीले एमेजनको थ्रुबाट सर्भिस लिइरहेका छौँ भने यो EC2 भनेको यस्तो सर्भिस हो जहाँ चाहिँ यो हाम्रो रिक्वायरमेन्ट अनुसारको हामीले के गर्न सक्ने भयौँ, यसको साइज बढाउन सक्ने भयौँ, घटाउन सक्ने भयौँ। अर्थात् इलास्टिक भनेको एउटै साइजको त हुँदैन। हामीले जति चाहियो, हाम्रो जति डिमान्ड हुन्छ त्यही डिमान्ड अनुसारको हामीले सर्भिस रिक्वेस्ट गर्न सक्छौँ भन्ने कुरा यहाँनिर आयो। त्यही चिज हो। अब हाम्रो फर्स्ट पोइन्ट स्केलिङ भन्ने यो एउटा फिचर्स रहेको छ। स्केल भनेको हामीलाई जति एमाउन्टमा डाटा स्टोर गर्ने एउटा डोमेन चाहिएको छ त्यति नै हामीले यसलाई बढाउन या घटाउन सक्छौँ भन्ने कुरा हामीले यसमा फर्स्ट यसको फिचर्स हेर्न सक्ने भयौँ। अब यसको अर्को फिचर भनेको यसले चाहिँ के गर्न सक्ने रहेछ त, हाम्रो स्टोरेज रिलेटेड जति पनि डाटाबेसहरूसँग रिलेटेड सर्भिसहरू छ तिनीहरूसँग मिलेर इन्टिग्रेट भएर चाहिँ काम गर्न सक्ने रहेछ। अर्थात् S3 भनेको हाम्रो के हो, सिम्पल स्टोरेज सर्भिस, जहाँ चाहिँ हामीलाई बकेट सर्भिस प्रोभाइड गराइरहेको छ। अब बकेटको बारेमा मैले पहिले पनि भनिसकेको छु, जुन चाहिँ एकदमै युनिक हुन्छ र त्यहाँ हामीले आफ्नो मेटेरियल्सहरू, डाटाहरूलाई स्टोर गरेर राख्ने काम गर्छौँ। त्यसपछि भनेको RDS भनेको रिलेसनल डाटाबेस सर्भिससँग पनि यसले इन्टिग्रेट भएर काम गर्ने रहेछ। अनि अर्को थर्ड पोइन्ट भनेको चाहिँ के छ भने यसले चाहिँ डिफ्रेन्ट खालको अपरेटिङ सिस्टमहरूसँग मिलेर काम गर्दा पनि डिफ्रेन्ट अपरेटिङ सिस्टमहरू पनि सपोर्ट गर्दो रहेछ भनेर हामीले यसमा थर्ड पोइन्ट हेर्न सक्छौँ। अर्को फोर्थ पोइन्ट भनेको चाहिँ यसले हामीलाई VPC सर्भिस प्रोभाइड गराउँछ। अर्थात् हामीले क्लाउडमा जति पनि नेटवर्किङको कामहरू गरिरहेका छौँ, क्लाउड सर्भिस युज गर्दाखेरि हरेक चिज भनेको हाम्रो नेटवर्किङसँग रिलेटेड छ। VPCले के गर्छ त, यस्तो खालको सर्भिस हो जसले हाम्रो डाटाहरूलाई सेक्युरिटी प्रोभाइड गराउने काम गरिरहेको छ। हाम्रो क्लाउडमा रहेको रिसोर्सहरूलाई सेक्योर राख्नको लागि क्लाउड नेटवर्कमा रहेको जति पनि हाम्रो रिसोर्सहरू छ त्यो सबैलाई सेक्युरिटी प्रोभाइड गराउँछ, हाम्रो डाटाहरूलाई सेक्योर राख्ने काम गरिरहेको हुन्छ। अब हामी नेक्स्ट यसमा जाउँ। हाम्रो यो प्र्याक्टिकल रहेको छ इन्ट्रोडक्सन टु एमेजन EC2 भनेर छ। अब यहाँनिर हेरौँ है त, ओभरभ्यूमा त्यही चिज डिफिनेसन्सहरू दिएको छ। अब यहाँनिर टपिक कभर भनेर अहिले हामीले प्र्याक्टिकल गर्दै गएपछि बुझ्नेछौँ यहाँनिर हामीले के गरिरहेका छौँ। जस्तो कि हामीले यहाँनिर एउटा इन्स्ट्यान्स क्रिएट गरिसकेपछि यसलाई हामीले कसरी टर्मिनेट गर्ने, त्यसपछि भनेको अब EC2 इन्स्ट्यान्सलाई कसरी मोनिटर गर्ने, कति काम भइरहेको छ भनेर मोनिटर पनि गर्न सक्ने भयो। त्यसपछि भनेको हामीले HTTP एक्सेसहरू सेक्युरिटीको लागि भनेर हामीले वेब सर्भरमा, हामीलाई थाहा छ HTTP र HTTPS हामीसँग छ, हामीले यहाँनिर HTTP एक्सेस प्रोभाइड गराउनेछौँ। अर्को भनेको एमेजन EC2 इन्स्ट्यान्सको हामीले रिसाइज गर्नेछौँ। हामीले अघि फिचर्समा पनि यो चिजको बारेमा कुरा गरेका छौँ
होइन? अनि त्यसपछि भनेको यसको लिमिट्स के हुन सक्ने छ र अर्को टेस्ट टर्मिनेसन प्रोटेक्सन भनेको के हो त्यसबारे पनि हामीले यहाँनेरि बुझ्नेछौँ। ल, अब सुरुमा भनेको हामीलाई यहाँनेरि कन्सोल ओपन गर्नको लागि भनेको छ यसले। कन्सोल ओपन गरिसकेपछि यसले हामीलाई के भनेको छ भने सर्भिसेसमा गएर EC2 मा जाने र अनि EC2 मा गइसकेपछि हामीलाई एउटा इन्स्ट्यान्स लन्च गर्नको लागि यसले भनेको छ। ल, यहाँनिर मैले क्लिक हियर गरिदिएँ यसलाई। ओके, अब फेरि यसलाई गरौँ। ल, यहाँनिर सर्भिसेसमा गएर EC2 सेलेक्ट गरे पनि भयो, या भनौँ हाम्रो यहाँनिर EC2 सर्च गरे पनि भयो, या मैले पहिल्यै युज गरिसकेको छु भने रिसेन्टली भिजिटेड सर्भिस भनेर यहाँनिर छ, मैले EC2 सर्भिस यहाँनिर क्लिक गरेँ। ल, यो सर्भिस छ मसँग। अब यहाँनिर हामीले हेर्न सक्छौँ यहाँ कुनै पनि इन्स्ट्यान्सहरू छैन अहिले। अब के गर्ने? मैले यहाँ सिधै गएँ लन्च इन्स्ट्यान्स भनेर गएँ। अब मलाई यहाँनिर एउटा इन्स्ट्यान्स क्रिएट गर्नु छ। अब उसले मलाई के प्रिफर गरेको छ? एमाजोन मसिन इमेज भनेर यो फर्स्टमै दिएको यो इन्स्ट्यान्स सेलेक्ट गर्नको लागि भनेको छ। मैले यो 64 गिगाबाइट इन्टु 86 64 बिट ARM मैले कुनै पनि नगरेर यहाँ जुन डिफल्ट दिएको छ मैले त्यही सर्भिस यहाँनिर सेलेक्ट गर्छु। अब अर्को भनेको उसले मलाई के भनेको छ भने यहाँनिर उसले T3 माइक्रो सर्भिस चाहिँ सेलेक्ट गर्नको लागि भनेको छ। अहिले यहाँ डिफल्ट उसले मलाई यहाँ T2 माइक्रो सर्भिस प्रोभाइड गराइरहेको छ, अर्थात् यो भनेको साइज हो हाम्रो, होइन? अब यहाँनिर हेरौँ मैले T3 माइक्रोको यहाँनिर रहेछ। मैले यो सर्भिस यहाँनिर सेलेक्ट गरेर नेक्स्ट भनेको मैले कन्फिगर इन्स्ट्यान्स डिटेल भनेर यहाँनिर गएँ। अब यहाँनिर नम्बर अफ इन्स्ट्यान्स भनेको मलाई एउटा मात्रै चाहिएको छ। अर्को भनेको अब हामीलाई ल्याब VPC चाहिएको छ। जुन ल्याब गर्दैछौँ त्यसको भर्चुअल प्राइभेट क्लाउड हामीलाई चाहिएको छ। अनि त्यसपछि भनेको इनेबल टर्मिनेसन प्रोटेक्सन, जुन अघि मैले भनेको थिएँ बारम्बार हाम्रो के हुन्छ भने यो बारम्बार क्लाउड सर्भिसहरू युज गर्दा हाम्रो इन्स्ट्यान्सहरू बन्द भइदिन सक्ने, अटोमेटिकली बन्द भइदिने, यो खालको समस्याहरू नआओस् भनेर अब मैले यहाँनिर के गरिदिन्छु, यहाँनिर यसलाई इनेबल गरिदिन्छु। प्रोटेक्ट एगेन्स्ट एक्सिडेन्टल टर्मिनेसन भनेर छ। प्रोटेक्ट एगेन्स्ट एक्सिडेन्टल टर्मिनेसन। अब यहाँनिर हामी जान पर्यो, जब हामीले यहाँनिर डिभाइसहरू एड गर्ने बेला आउँछ तब यहाँनिर एउटा चिज हामीले डाटा इनपुट गर्नुपर्ने हुन्छ। यहाँनिर उसले दिएको डाटा कुन छ त्यहाँ यो हेरौँ। यो ल, युजर डाटा यो के हो? यो हेलो फ्रम योर वेब सर्भर भनेर एउटा कोड लेखेर दिएको छ। यो यसलाई हामीले टेस्ट गर्नेछौँ अहिले केही बेरमा। अब यहाँनिर गएँ म र यसलाई मैले जुन यो डाटा टेस्ट गर्नुपर्ने हो त्यो डाटालाई मैले यहाँनिर पेस्ट गरिदिएँ। अब मैले यहाँनिर एड स्टोरेज गर्छु र जुन डिफल्ट स्टोरेज रहेको छ त्यही स्टोरेज मैले यहाँनिर छोडिदिन्छु। 8 गिगाबाइट छ यहाँनिर। ल, अब यहाँनिर हामीलाई एउटा ट्यागहरू एड गर्नुपर्ने छ। ट्याग मैले के गरिदिएँ भने नेम, त्यसपछि वेब सर्भर भनेर जुन यो ट्याग रहेको छ यसलाई मैले यहाँनिर इनेबल गरिदिएँ। यही चिज हामीलाई यहाँनिर क्विक ल्याब्सको थ्रु पनि सबै चिज हामीलाई यहीँ गाइड गरिरहेको छ, होइन? मैले त्यही चिज यहाँनिर गरेँ। ल, अब यहाँनिर भनेको सेक्युरिटी ग्रुप नेम चाहिँ अब यो लन्च विजर्ड नगरेर जुन मलाई यहाँनिर उसले सजेस्ट गरेको छ त्यो म यसलाई कपी गरेर यहाँनिर पेस्ट गरिदिन्छु र डिस्क्रिप्सन भनेको सेक्युरिटी ग्रुप यसलाई मैले कपी गरेँ यहाँ र यसलाई पनि कन्ट्रोल V गरेँ र यसलाई मैले पेस्ट गरिदिएँ। अब यहाँ जुन सुरुमा दिएको डिफल्ट यो SSL सेक्युर सेल छ, यो TCP पोर्ट 22 भनेर यो जुन दिएको छ यो मलाई चाहिएन। मैले यसलाई रिमुभ गरिदिएँ किनभने अब हामीले आफ्नै वेब सर्भर यहाँनिर क्रिएट गर्दैछौँ। ल, रिभ्यू एन्ड लन्च भनेर मैले गरिदिएँ। अनि त्यसपछि भनेको यहाँनिर मैले यसलाई लन्च गरिदिन्छु। लन्च गरिसकेपछि अब यसलाई मैले के गर्छु, यो चुज एन्ड एक्जिस्टिङ की पेयर नगरेर प्रोसिड विथआउट अ की पेयर गरिदिन्छु र यहाँनिर लन्च इन्स्ट्यान्स गरिदिन्छु। अब यहाँनिर मेरो इन्स्ट्यान्स क्रिएट भएको मैले यहाँनिर देख्न सक्छु। ल, मेरो यो इन्स्ट्यान्स क्रिएट भइसकेको छ। अब मैले यहाँनिर गएर हेर्छु, यहाँनिर मेरो इन्स्ट्यान्स क्रिएट भएको छ। अब यहाँनिर स्ट्याटस चेक मैले यहाँनिर हेर्दाखेरि के भएको छ, यो इनिसियलाइज हुँदैछ। यसले कमसेकम 2-3 मिनट लिन सक्छ, होइन?
रिफ्रेस गरिरहँ यसलाई। अलिकति समय लाग्छ त्यसको लागि। जब उसले यहाँ हामीलाई क्विक ल्याब्सले पनि यही चिज सजेस्ट गरेको छ, इन्स्ट्यान्स रनिङ स्टेजमा स्ट्याटस चेक चाहिँ 2/2 चेक्स पास्ट भनेर यहाँनिर आइसकेपछि मात्रै हाम्रो इन्स्ट्यान्स कम्प्लिटली क्रिएट हुन्छ। अब हाम्रो यो इन्स्ट्यान्स स्टेट त अहिले रनिङमै छ, एउटा त हाम्रो कम्प्लिट भइसक्यो। अब यहाँनिर इनिसियलाइजिङ भनेको छ, यो चाहिँ हाम्रो पास हुनु पर्यो है पहिला। त्यसपछि मात्र हामी अर्को नेक्स्ट स्टेपमा जम्प गर्नेछौँ, कसरी मोनिटर गर्ने। अघि मैले फर्स्टमा एक्सप्लेन गर्ने बेलामै मोनिटर गर्ने बेलामा भनिसकेको छु। रिफ्रेस कति बेर लागेको, एकछिन मैले यो के भन्छ यो इनिसियलाइजिङ हुँदै गर्दाखेरि मैले केही समय पज गरिदिएँ, भिडियो लेन्थ धेरै लामो नहोस् भनेर है त। ओके, अब हाम्रो यहाँनिर यो स्ट्याटस चाहिँ कम्प्लिट भइसकेको छ होइन, हाम्रो यो इन्स्ट्यान्स कम्प्लिटली क्रिएट भइसकेको छ। अब हामीलाई के गर्नको लागि भनेको छ यसले भन्दा, मोनिटरिङ ट्याबमा जानको लागि भनेको रहेछ। मैले यसलाई के गरेँ, यहाँनिर क्लिक गरेँ, त्यसपछि यहाँ गएँ र मोनिटरिङ यहाँनिरबाट गरेँ। ल यहाँनिर मोनिटर ट्याबमा हेर्न सक्छौँ हाम्रो सिपियु युटिलाइजेसन कति भइरहेको छ, यो स्ट्याटस चेक फिल्ड यो सबै यहाँनिर उसले के गरिरहेको छ, मोनिटर गरिरहेको छ कति के भइरहेको कुरा भनेर होइन। हामीले यहाँबाट यो सबै चिजहरू हेर्न सक्छौँ। अब नेक्स्ट स्टेप भनेको उसले मलाई के भनेको छ भने, एक्सनमा गएर मोनिटर एन्ड ट्रबल सुटिङ, त्यसपछि गेट सिस्टम लग भनेको, सिस्टम लग हेर्नको लागि भनिरहेको छ उसले। मोनिटर एन्ड ट्रबल सुट यहाँनिर रहेछ, गेट सिस्टम लग। यो केही समय लाग्छ लग पनि क्रिएट हुन होइन। यसलाई बारम्बार रिफ्रेस गरिरहनु पर्ने आवश्यकता पनि हुनसक्छ। यसले चाहिँ कमसेकम 6-7 मिनट लिने भएको कारणले गर्दा यसलाई मैले स्किप गर्ने निर्णय गरेँ। स्किप किन गरेँ भने हाम्रो आउटपुट यो किसिमले आउँछ। ल एचटिटिपी प्याकेज युज गर्दाखेरि हाम्रो यो क्लाउडमा कसरी यो लगहरू चाहिँ के हो भने, यो कसरी रन भइरहेको छ भन्ने किसिमको यो हामीलाई डाटाहरू रन भइरहेको स्ट्याटस हामीलाई प्रोभाइड गराउने काम गर्छ। यसलाई केही समय लाग्छ, एकदमै लामो समय लाग्ने भएको कारणले गर्दा मैले यसलाई अलिकति स्किप गर्ने निर्णय गरेँ, क्यान्सल गरिदिएँ मैले यसलाई। यसले हामीलाई कुनै पनि हाम्रो यो गरिरहेको प्र्याक्टिकलमा कुनै किसिमको पनि त्यो हामीलाई असर गर्दैन। ल अब मैले नेक्स्ट भनेको मोनिटर एन्ड, यसले मलाई भनेको छ मोनिटर एन्ड ट्रबल सुटमा गएर स्क्रिनसट हेर्नको लागि भन्यो। म यहाँनिर गएँ, ओके सरी, पहिला यो वेबलाई सिलेक्ट गरौँ, मोनिटर एन्ड ट्रबल सुट, त्यसपछि गेट इन्स्ट्यान्स स्क्रिनसट भनेर भने। ल हाम्रो एमाजोन लिनक्स 2 यो कर्नल भर्जनहरू सबै यहाँ दिएर यो किसिमको स्क्रिनसट हामीलाई प्रोभाइड गरेको छ। यो यसरी चाहिँ हाम्रो ब्याकग्राउन्डमा यो इन्स्ट्यान्स क्रिएट भएको रहेछ भनेर यहाँनिर हामीलाई देखाइएको छ। त्यसपछि मैले यसलाई पनि क्यान्सल गरिदिएँ, हाम्रो यो सेकेन्ड टास्क पनि कम्प्लिट भएको छ। अब यहाँनिर मैले यसलाई यहाँनिर यो सेलेक्ट गरिसकेपछि यहाँनिर मलाई यसले के भनेको छ भने, यो पब्लिक आइपिभी4 कपी गर भनेको छ। यो पब्लिक आइपिभी4 मैले यहाँनिर कपी गरेँ र मैले अब यसलाई यहाँनिर पेस्ट गरी हेर्छु। पेस्ट गरी हेर्दाखेरि यो खुल्न मानिरहेको छैन। अब यहाँनिर यो खुल्न नमान्नुको पछाडि यो सेक्युरिटी रिजन रहेको छ। अब यसलाई हामीले रिसल्भ गर्नुपर्ने हुन्छ, जुन मैले सुरुमा डिस्क्राइब गर्ने बेलामा भनिसकेको थिएँ होइन। यहाँनिर हेर्न सक्छौँ, यहाँनिर टेस्ट टर्मिनेसन प्रोटेक्सन यो भयो। अर्को यहाँनिर EC2 लिमिटेसन, मोडिफाई द सेक्युरिटी ग्रुप भनेर यहाँनिर छ नि, हामीलाई सेक्युरिटी ग्रुप अब यहाँनिर मोडिफाई गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसपछि मात्र हाम्रो यो लिङ्कमा गएर हेर्दाखेरि जुन अघि हामीले पेस्ट गरेको कोड छ यहाँ, HTML कोड जुन थियो, यो हेलो फ्रम योर वेब सर्भर भनेर जुन यो दिएको थियौँ हामीले, त्यो टेक्स्ट अहिले हाम्रो यहाँनिर सो हुनेछ। अहिले हाम्रो यो लन्च हुन सकेको छैन सेक्युरिटी पर्पसले गर्दा होइन। अब
ट्याबमा अब उसले भनेको छ यहाँनिर नेक्स्ट पोइन्ट भनेको EC2 म्यानेजमेन्ट कन्सोलमा गएर सेक्युरिटी ग्रुप भन्ने यहाँनिर यो सेलेक्ट गर्नको लागि भनेको छ। अब यहाँनिर सेक्युरिटी हामीले म्यानेज गर्नुपर्ने भयो। अब हाम्रो सेक्युरिटी भनेको यो जुन हामीले वेब सर्भर यो सेक्युरिटी ग्रुप हामीलाई यो चाहिएको जुन अघि हामीले क्रिएट गरेको फाइल ओपन भएको छ भने यसलाई हामीले ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि अब उसले मलाई के भनेको छ यहाँनिर विभिन्न खालको इनबाउन्ड रुलहरू एडिट गर्नको लागि भनेको छ हैन। एडिट इनबाउन्ड रुल अनि त्यसपछि यसलाई मैले HTTP एनीवेयर गर्छु है त। कस्टम हैन HTTP अनि त्यसपछि सोर्स भनेको एनीवेयर। ल यति गरेर मैले के गर्दिन्छु रुल सेभ गर्दिन्छु है त। अब यसलाई मैले यसलाई क्लोज गरिदिएँ। अब यहाँनिर सेक्युरिटी ग्रुप्समा गएर एकचोटि यसलाई रिफ्रेस गरौँ। रिफ्रेस गरेर अब यसलाई यो पेजलाई पनि रिफ्रेस गरिहेरौँ है त। वेलकम हेलो फ्रम योर वेब सर्भर। ल हाम्रो यो अघिको टेक्स्ट हामीले यहाँनिर ओपन गरिसकेका छौँ। अब के गर्नुपर्छ भने अब हामीलाई यो रिसाइजेबलको कुरा पनि त हामीले गरेका थियौँ नि हैन। रिसाइजेबलको कुरा अब यहाँनिर हामीले गर्नेछौँ। कस्तो भने अघि हामीले T3 माइक्रो सेलेक्ट गरेका थियौँ। अब यसलाई मैले T3 स्मल गरी हेर्छु है त। अब उसले मलाई के भनेको छ सुरुमा यो इन्स्ट्यान्समा गएर यसलाई स्टप गर्नको लागि भनेको छ। मैले इन्स्ट्यान्स स्टेटमा गएँ र मैले यसलाई स्टप इन्स्ट्यान्स भनेर गरिदिएँ। ल यो इन्स्ट्यान्स मेरो यहाँनिर कम्प्लिटली स्टप हुनुपर्छ। अहिले रनिङमा थियो स्टपिङ भनिरहेको छ। यहाँनिर स्टप्ड भनेर आएपछि मात्रै हाम्रो नेक्स्ट प्रोसेसमा हामी जम्प गर्नेछौँ। कति बेर लाग्यो? स्टप ओके। अब नेक्स्ट स्टेप हामीले के गर्नुपर्ने छ भने एक्सनमा गएँ म इन्स्ट्यान्स सेटिङमा गएर अब यहाँनिर मैले के गर्नुपर्छ चेन्ज इन्स्ट्यान्स टाइप भनेको रहेछ। चेन्ज इन्स्ट्यान्स टाइपमा गएँ म। अब यहाँनिर T3 माइक्रोमा नगरेर मैले यसलाई T3 स्मल गर्छु है त। अनि त्यसपछि हेरौँ यसलाई मैले योभन्दा अगाडि एउटा काम गरौँ न। के काम गरौँ भने यसको मैले यहाँनिर डिटेल हेरौँ है त। यहाँनिर हामीले हेर्न सक्छौँ नम्बर अफ CPU भनेको 2 वटा देखाइरहेको छ हैन। अब यो 2 वटा किनभने हामीले सुरुमा माइक्रोको लागि सेलेक्ट गर्दाखेरि 2 वटा CPU मात्र भनेर सेलेक्ट गरेका थियौँ। त्योभन्दा बढी हामीले युज गर्न सकिरहेका थिएनौँ, युटिलाइज गर्न सकिरहेका थिएनौँ। तर अब जब मैले यसको इन्स्ट्यान्स सेटिङमा गएर यो चेन्ज गरिदिन्छु इन्स्ट्यान्स टाइप तब यहाँनिर हेरौँ कतिवटा CPU हुँदो रहेछ है त। मैले T3 स्मल लिनु पर्यो हैन। T3 स्मल ल यो मैले यहाँनिर सेलेक्ट गरेको छु। त्यसपछि एप्लाई गरिदिएँ है त। एप्लाई गरिसकेपछि अब यसको भोल्युम हेरौँ है त। पहिला यो यसको भोल्युममा गएर क्लिक भोल्युम यसको यहाँनिर EBSमा गएर भोल्युम्समा हामी हेरौँ। यहाँनिर 8 गिगाबाइटको हामीले देखिरहेका छौँ हैन। अब यसलाई 10 बनाउनु पर्ने भनेर यसले मलाई भनेको छ। चेन्ज द साइज टु 10। अब यसलाई मैले के गर्नु पर्यो त? यसलाई मैले एडिट गर्नु पर्यो मोडिफाई भोल्युम है त। अब यसलाई मैले 8 हैन यसलाई मैले 10 गर्नु पर्यो। अनि यसलाई मैले सिधै के गर्दिने मोडिफाई गरेर एस गर्दिने रहेछ ल। मोडिफाई त्यसपछि मैले एस गर्दिएँ। क्लोज। अब म ब्याक जाउँ यहाँनिर इन्स्ट्यान्सेसमा क्लिक इन्स्ट्यान्सेस देन यसलाई मैले एकचोटि रिफ्रेस गरिदिने विचार गरेँ। अब यसलाई मैले सुरु यहाँबाट स्टार्ट इन्स्ट्यान्स गरिदिएँ। अब यो स्टार्ट हुँदैछ।
ल हाम्रो इन्स्टेन्स रन भइसकेको छ। यसको मैले अब हेरौँ है त कतिवटा सिपियु यसले युज गरिरहेको छ यहाँनेरिबाट भन्दा। यसलाई मैले रिफ्रेस गरिदिन्छु यहाँनेरिबाट। रनिङ यहाँनेरिबाट होइन मोनिटरबाट। यसलाई अलिकति टाइम लाग्ने भयो कतिवटा सिपियु युज गरिरहेको छ भनेर हेर्नको लागि होइन। यसको फर्दर नेक्स्ट स्टेपमा जाउँ हामी। अल लिमिट्स यहाँनेर हेरौँ। अब लिमिट्समा गएर हेरौँ। अघि दुईवटा सिपियुको कुरा गरेका थियौँ हामीले। अल लिमिट्समा गएर रनिङ इन्स्ट्यान्सेसको कुरा गरौँ। यहाँनेरि हेरौँ है त। रनिङ इन्स्ट्यान्सेस ल यहाँनेरि 4504वटा सिपियु चाहिँ रन भइरहेको छ भनेर यसले हामीलाई देखायो। अघि दुईवटा मात्र सिपियुको कुरा थियो होइन। फेरि हेरौँ रनिङ इन्स्ट्यान्सेस। ल यति सिपियुहरूसम्म चाहिँ यो हाम्रो इन्स्ट्यान्स रन भइरहेको छ भनेर यसले हामीलाई देखाएको छ। अल स्ट्यान्डर्ड यो होइन। अब यसलाई मैले के गर्नु पर्यो टर्मिनेट गर्नु पर्यो। ल अब यो सबै काम सकिसकेपछि त मैले यसलाई बन्द गर्नु पर्यो। यो भनेको ठ्याक्कै हाम्रो कम्प्युटर जस्तो हो, ल्यापटप जस्तो हो। जब हाम्रो काम सकिन्छ हामीले के गर्छौँ सटडाउन गर्छौँ। ल मेरो इन्स्ट्यान्सको काम सकियो। मैले अब यसलाई के गर्नु पर्यो टर्मिनेट गर्नु पर्यो। तर यहाँनेरि टर्मिनेट गर्दा यो टर्मिनेट हुन्छ कि हुँदैन है त। ल यो टर्मिनेट हुन सकेन भनेर भन्यो। अब यसको लागि अब हामीले के गर्ने टर्मिनेट प्रोटेक्सन जुन कुरा गरेको थिएँ मैले बारम्बार टर्मिनेट हुनसक्छ भन्ने त्यो प्रोटेक्सन इनेबल गरिदिएको कारणले गर्दा यो टर्मिनेट हुन सकेन। त्यही भएर अब मैले यहाँनेरि के गर्छु त चेन्ज टर्मिनेट प्रोटेक्सन भनेर यहाँनेरि कहाँनेरिबाट हो इन्स्ट्यान्स सेटिङमा गएर चेन्ज टर्मिनेसन प्रोटेक्सन। चेन्ज टर्मिनेसन प्रोटेक्सन अनि यो मैले इनेबल जुन गरेको थिएँ यसलाई मैले हटाइदिएँ सेभ गरिदिएँ। ल अब एकचोटि यसलाई रिफ्रेस गरौँ। त्यसपछि यसलाई मैले टर्मिनेट गरी हेरौँ है त। टर्मिनेट इन्स्ट्यान्स टर्मिनेट। ल सटिङ डाउन। अब यो सट डाउन हुँदै रहेछ। हाम्रो इन्स्ट्यान्स सट डाउन भएको छ। ल सटिङ डाउन। यो सट डाउन भएपछि हाम्रो यो EC2 को प्र्याक्टिकल पनि हाम्रो यहाँ आएर समाप्त हुन्छ। सटिङ डाउन कति टाइम लागेको सट डाउन हुन। ल टर्मिनेट भइसकेको छ हाम्रो यो। अब गर्ने के त यसलाई मैले साइन आउट गर्ने अनि त्यसपछि यहाँबाट यसलाई ल्याब इन्ड गरिदिने। हाम्रो यो टास्क पनि कम्प्लिट भएको छ।